अनि नमस्ते। आज हाम्रो न्यू ब्लगका साथ जोडिनु हुने सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दै आज हामी न्यू ब्लगका साथ आएका छौँ। अब आज कहाँ कता जान्छ भन्ने कुरा त केही बेरमा थाहा भइहाल्छ होइन। अब हामी आज भाइ मम्मी बहिनी सायका र हामी सबै सपरिवार भएर घुम्नको लागि जाँदैछौँ। धेरै टाढा त होइन, लगभग 1-2 घन्टाको सफर हुँदैछ आजको। र अब मिलेर बनाएको एउटा मिठो ब्लग थियो, के कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। र अब हाम्रो यो फेरि नेक्स्ट नयाँ ब्लग आउँदैछ, त्यो पनि हेरेर होइन लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र आज हामी जाँदैछौँ समुद्रमा, सिप चलाउन जाँदैछौँ। वेदर त अब राम्रै छ, नराम्रो छैन, हल्का हल्का बादल लागेको भए पनि वेदर नराम्रो छैन, त्यतिकै राम्रै छ। र भिडियो क्याप्चर गर्न र फोटो खिच्नलाई राम्रै हुन्छ। र अब हामी जाँदैछौँ यहाँबाट गएपछि, अब 2 घन्टाको सफर गरिसकेपछि हामी त्यहाँ पुगेपछि के कस्तो छ र अनि हामी सिप चढ्ने अवस्था के कस्तो रहन्छ होइन, वहाँ बसी थाहा पाउनेछौँ। र सिप चढिसकेपछि त्यहाँ एक्वेरियम रहेको छ, त्यहाँ पेङ्गुइनहरू होइन, माछाहरूको एक्वेरियम रहेको छ ठुलो। त एक्वेरियममा गएर पनि हेर्नेछौँ, हामी सपरिवार मिलेर हेर्नेछौँ। र त्यहाँभित्र गइसकेपछि के कस्तो हुन्छ, त्यहाँको अवस्था के कस्तो लाग्छ हजुरहरूलाई होइन म देखाउनेछु। र आज हाम्रो यहाँ भाइ मलाई साथ दिनलाई आइसक्नु भएको छ। र उहाँ भाइले ड्राइभर गर्नुभएको छ। ड्राइभरिङ आज हाम्रो भाइबाट हुँदैछ। र लाने ल्याउने काम आज भाइको काम छ भने मेरो भिडियो बनाउने र भिडियो क्याप्चर गर्ने, राम्रो सिनहरू खिच्ने र मम्मी बहिनी र सायका छोरीलाई र मिसेस बुढीलाई धेरै खुसी बनाउने मेरो काम छ आज। र भिडियो खिच्दै हामी जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। ल भाइका केही शब्दहरू भन्नुहोस्। अनि हिजोको सफर के कस्तो भयो त? हिजो टोकियोबाट आउनुभएको थियो, बेलुका लगभग त्यही 11 बजेको टाइममा। के कस्तो भयो त तिम्रो हिजोको सफर? आएर पनि फिल्म हेरेको अझ? ए लगभग टोकियोबाट नागोया 6 घन्टा, नागोयाबाट ट्रेनमा 1.5 घन्टा लाग्यो। र अनि यो कैसे आइपुग्नु भएको छ हिजो। हिजो आएर यहाँ बसेर आज भ्याएर उठेर हल्का फुल्का त्यही फ्रेस भएर अनि हामी जाँदैछौँ। र साइका र अनि उता मिसेस साइका अर्को गाडीमा आउँदैछ। साइका केही बेरमा अब आउँदैछ यता। मम्मी भन्नुहोस् आजको सफर, हाम्रो टुर के कस्तो हुन्छ, के कस्तो लागिरहेको छ? रमाइलो छ। अनि हामी आज एक्वेरियम जाँदैछौँ, माछाहरू हेर्न जाँदैछौँ। माछा हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? एकदमै चाक छ तपाईँलाई, एकदम इन्ट्रेस्ट छ होइन माछाहरू हेर्ने? ठुल्ठुला व्हेल माछाहरू, पेङ्गुइनहरू हुन्छ, सबै कुरा छ होइन एक्वेरियमहरूमा। त्यहाँ गएर हामी हेर्दैछौँ के कस्तो हुन्छ, हेर्नु होला गाइज होइन। अनि गीताजीलाई के कस्तो लागेको छ? फेरि नै एकचोटि हेर्न जाँदैछौँ हामी के कस्तो हुन्छ। पहिला हामी नागोया पोर्टतिर जाँदैथ्यौँ, हुन्छ गएर हेर्थ्यौँ भने आज नयाँ ठाउँमा जहाँ गएर हेर्दैछौँ के कस्तो हुन्छ हामीलाई पनि थाहा छैन, त्यहाँ गएपछि थाहा हुन्छ होइन। फर्स्ट टाइम होइन कि सेकेन्ड टाइम हो यो हाम्रो हुन त, तर भने के धेरै वर्ष अगाडि लगभग 6-7 वर्ष अगाडि हामी तोबा गएर त्यहाँको सिफ्टहरू चढेर त्यहाँको बारेमा यताउति हेरेर होइन गरेको थियौँ।
जस राम्रो छ त्यो साइड पनि समुद्रको साइड छ पुरै सिपहरू चढ्ने समुद्रको साइड छ हेर्दै जाउँ के कस्तो हुन्छ होइन अब हामी त्यहाँ गएर हेर्नेछौँ ल गाइज ल हेर्दै जानु होला हाम्रो यो टुर ट्रिप कस्तो हुन्छ हेरेर लाइक सेयर कमेन्ट गर्नु होला ओके गाइज लेट्स गो साइका कमिङ ल साइका तिमी रेस गर्ने एकैछिन अब ओके गाइस अब हामी यहाँ अहिले रेस्ट गर्नको लागि अब 1-1.5 घन्टाको सफरमा रेस्ट गर्दैछौँ र हामी अहिले यहाँ लसनमा रोकिएर होइन एकछिन रेस्ट गरेर टरेसा जाने र केही खाएर त्यहाँबाट हामी फेरि आफ्नो गन्तव्यतिर प्रस्थान गर्दैछौँ त्यही गाउँ गाइज होइन अब हामी पनि एकछिन केही रेस्ट गर्ने अहिलेको यहाँको वेदर लगभग राम्रो छ वेदर राम्रो छ काम नलागे पनि त्यस बादलीय पनि वेदर नराम्रो होइन राम्रै छ दिन्छौँ होइन गाइज साइकाले खाजा लिएर आएको छ साइका के किन्यौ अनि अरू अरू वाउ कफी पनि छ बाबालाई कफी बाबाको कफी उताबाट ओके मामुहरूलाई ए हो ओके ल ए गाइज अब हामी अब एकछिन रेस्ट गरेर आफ्नो गन्तव्य स्थानतिर जाँदैछौँ लगभग 1 घन्टाको सफरपछि अब हामी यहाँबाट लाग्नेछौँ र गएपछि हजुरहरूलाई त्यहाँको बारेमा हेरौँ के कस्तो छ राम्रो छ कि कस्तो छ देखाउनेछौँ हेर्नेछौँ मेरो कफी छ यहाँ ओके 3 गो कफीवाला हो सबैभन्दा वैसे कुन चाहिँ तिम्रो हो अनि हामीलाई अनि अङ्कललाई र बाबालाई कफी मात्रै हो ओके ओके अब हामीलाई किन हामीले अनि आइसक्रिम नकिनेको त साइकलले चिसो खानुहुन्न त बाबालाई र अङ्कलले चिसो खानुहुन्न अनि मामुले मम्मीले सबैले चिसो खानुहुन्छ त ओके ल अनि कस्तो लागिरहेको छ नि तिमीलाई यो सफर रमाइलो भइरहेछ अनि अब साइकल अब के गर्ने अरे वहाँ गएर पेङ्गुइन हेर्ने डल्फिन हेर्ने माछा हेर्ने अनि सिप चढ्ने है ओके समुद्रमा सिप चढ्ने होइन रमाइलो गर्ने होइन ओके ल गाइज अब हामी केही बेरमा हाम्रो फिक्स एरिया गन्तव्य स्थानतिर जानेछौँ त्यहाँ गएर सिप चढेर डल्फिन डान्सहरू हेर्नेछौँ हेर्दै जाउँ के कस्तो हुन्छ
गरेर यहाँ पार्किङ गर्ने एरिया छ। यहाँ जता पार्किङ गरिने भयो पार्किङ जता मिल्छ। अब हामी यहाँ पार्किङ गरेर यहाँ समुद्र छ यतापट्टि साइडमा। हामी अब फुने चढ्न जाँदैछौँ गाइज होइन। फुने चढेर के कस्तो हुन्छ हेर्न जाउँ होइन, रमाउँदै हिँड्दै। आज हाम्रो फुनेको सफर कस्तो हुँदैछ सफारी गाइज, साइकाको सफारी कस्तो हुँदैछ फुनेको गाइज हेर्न जानु होला। साइका कतिको ह्याप्पी हुन्छ, कतिको डान्स गर्छ फुनेमा र एरिया हेर्नु होला होइन। र अब यो पानी जहाज गाडी यहाँसम्म आउँदै यहाँ घुमाउँदो रहेछ बसहरू। यो फुनेमा जाँदैछौँ गाइज हामी होइन। यो हामी अब यो फुनेमा जाँदैछौँ गाइज होइन। यो सिटमा जाँदैछौँ, हेर्दै जाउँ गाइज होइन कस्तो पर्कै सँगै जान्छ। ल गाइज होइन हामी अब इन भयौँ, हामी जहाजभित्र छौँ, प्रवेश गर्दैछौँ। यहाँ यो किचन रुमहरू रहेछ होइन। किचन रुम हामी यहाँबाट माथि जान्छौँ, माथिबाट बाहिरको भ्यू अवलोकन गर्दै माथि जाँदैछ गाइज होइन। यहाँ यो जहाजभित्रको यो सबै यहाँ जहाजभित्र सिपभित्र होइन। यहाँ डाइनिङ टेबलहरू होइन। यहाँ ड्राइभर बस्नेमा रहेछ तपाईँले, यहाँ ड्राइभर गर्ने यहाँ रहेछ। र लगभग फुने चलिसकेको छ। अब फुनेबाट होइन डाइनिङ टेबलहरू यहाँ हेर्दै खाना बस्न होइन। र फुने हिँडिसक्यो गाइज होइन, जहाज चलिसकेको छ। हामी अलिकति ढिलो आइयो र अब यहाँबाट बाहिरको दृश्य अवलोकन गर्न सकिन्छ गाइज हेर्नुहोस्। र अलि माथिबाट हेर्नु पर्नुहुन्छ गाइज होइन। यहाँ माथि जाउँ। ओ माई गड, गुड नाइट। ओ माई गड, खतरा भ्यू देखिँदो रहेछ गाइज होइन। हेर्नुहोस्, ओ माई गड, सही छ गाइज, सही छ। हेर्दै जाउँ गाइज, सब ठिक छ नि। ल मम्मी हात हटाइदिनु। ओके, हाम्रै यो आज हामीले हाम्रो लागि अब 500जनाको ग्रुपमा हामीले प्राइभेटको लागि होइन। हाम्रो प्राइभेट जस्तो छ होइन, कोही छैन, मस्ती छ गाइज होइन। छोरो ग्रेट, नाइस नाइस। यहाँ हाम्रो आन्टीहरू, हाम्रो बुवा, हाम्रो ग्रेट यहाँ बसिरहनु भएको छ। यहाँ हाम्रो मिसेस मिस नेपाल, नेपाल होइन त मिस जापान होला। र भाइले यहाँ बाहिरको दृश्य अवलोकन गर्छ। र म भाइ के कस्तो भइरहेछ भनेदेखि यस्तो रमाइलो ट्रेनहरू सिम्ने प्राइभेट हानेर रहेछ होइन। गुड छ होइन।
कति मिनटको हाम्रो यो सफर हुनेछ? 50 मिनट हामी सिपमा हिँड्दैछ होइन? ओके साइकल जाऊ न तिमी पनि यस्तो घुमो खेल यस्तो बेला त ओके नाइस गाइस नाइस ल मम्मी कस्तो लागिरहेछ सिप चढ्दाखेरि जापानको सिप नेपालमा फेवातालमा डुवा चढेको यहाँ आएर अलिकति ठुलै डुवा चढेछ रमाइलो छ हेर्दै जाउँ गाइस होइन हामी अब यहाँबाट चढ्दैछौँ एक राउन्ड हामी होइन होइन पाहाडको यो उसहरू छ होइन पाहाड ठाउँ ठाउँमा पाहाडको टुक्राहरू रहेको छ जाउँ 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 नाइस नाइस साइका कस्तो भइरहेछ रमाइलो कतिको रमाइलो लागिरहेछ धेरै ओके जाऊ छोरो नाइस नाइस यहाँबाट हाम्रो मिसेसलाई हेर्नुहोस् गाइज होइन उहाँले पुरै हेरिरहनु भएको छ हेलो गाइज हाम्रो यो समुद्रको सफर के कस्तो भइरहेछ गाइज हेर्नु होला होइन समुद्रको सफर गर्दैछु आज म मेरो छोरी यहाँ छ छोरी बाबा सबै समुद्रबाट हामी यहाँ अवलोकन गर्दैछौँ हेर्दैछौँ गाइज हेर नि यतापट्टि एकजना खतरा दामी हुँदा त है यता यता ए कति धेरै मान्छे लास्टैसम्म फोटो देखियो साइकल देखियो नाइस नाइस हेरेर 1 मिनेटमा आफू कसले उठाउने नि के कत्रो हिँड्छ म पनि एकचोटि हेर्छु साइकल झुन्डेरै हेरिरहेको साइकलले झुन्डेरै हेर्न सुरु भइरहेको छ गाइज होइन यो समुद्रको साइड हो र यो समुद्रको साइडमा हेर्न सक्नुहुन्छ के गर्नु देखेको छ भित्र जाम एकचोटि साइका जाम भित्र
मागिदिन्छु र दुईजनाको सेल्फी यहाँ बब्बाल चलिरहेको छ टाइटानिक स्टाइलले। ओके त्यो पुनेमा भने मान्छे खासै देखिँदैन, यो ठिकै रहेछ यो पुने होइन। तर हामी चढेको पुने भने बब्बालै हो है गाइस, बब्बाल लाग्यो त्यो पुने होइन। माथि गएर माथि हेर्दा पनि साह्रै राम्रो। र यहाँबाट हाम्रो फ्यामिली टुर सिधेर घरतिर प्रस्थान। गाइज कस्तो लाग्यो? रमाइलो ह्याप्पी साइका अब अनह्याप्पी छ अझै अलि उहाँ खेल्न पाएको छैन साइकाले। उहाँ गेम खेल्ने उसको सोख थियो, रहर थियो, पुरा हुन पाएन, त्यहाँ बन्द रहेछ त्यही भएर खेल्न पाएन। र यहाँको पानी जहाँ चढ्दाखेरि मरामा त चढिरहनु आज हामी टाइम निकालेर तोबा होइन चाइनिज स्टाइलको सिप थियो र राम्रो थियो, रमाइलो थियो र होइन त्यहाँ गएर घुम्दा फिर्दा होइन समुद्रको अवलोकन गर्दाखेरि साह्रै ओके। अरू भाइलाई मौसममा पनि जस अरू कतै त क्यासुला देखेको त अहिलेको त्यो मन्दिर सकेसम्म त खोज होइन। हामी त्यहाँ जाँदैछौँ गाइस होइन। अब त्यहाँ सर्च गरेर हेर्नु पनि हुन्छ होइन। ठाउँ त अब आएको ठाउँ हो तर पनि बाटो पत्ता गाह्रो छ। गाइस हामी अहिले हाम्रो यो इसेको मन्दिरमा आइपुगेको छ। यो साह्रै राम्रो मन्दिर छ। यहाँ जाने हाम्रो फ्रेन्ड थियो तर पनि टाढो रहेछ, पानीबाट टाढा रहेछ, हिँड्नु नसक्ने अवस्था पुगिसकेको छ। त्यही भएर हामी यहाँबाट टाढैबाट अवलोकन गर्दै यहाँबाट ब्याक रिटर्न एक्काइस हुँदैछौँ। के म त्यहाँको पनि सानोतिनो मिठो ब्लग बनाएर हजुरहरूलाई देखाउँदैछु। हेर्दै जानु होला गाइस होइन के कस्तो लाग्छ ल हेरेर मिनादीको नाममा एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फाइनली गाइस हामी मिना दिदीको रेस्टुरेन्टमा आइपुगेका छौँ। अब मिना दिदीको रेस्टुरेन्टबाट केही खानपिन गरेर यहाँबाट हामी यो कैचीतिर लाग्दैछौँ। अहिले मिना दिदीलाई भेटघाट गर्ने र मिना दिदीसँग केही सरसल्लाह गर्नुपर्ने छ। सरसल्लाह गरेर हामी यहाँबाट यो कैचीको प्रस्थान गर्नेछौँ। गाइस हेर्नु होला गाइस होइन के कस्तो लाग्छ। यहाँ इसेमा आइपुगेका छौँ मिना दिदीको रेस्टुरेन्ट र मिनादीको रेस्टुरेन्टमा र इन हुँदैछौँ हामी गाइस। ओके ल दिदी नमस्ते। नमस्ते दाई, नमस्ते दिदी, नमस्ते नमस्ते दिदी। दिदीलाई यो मेरो ब्लगमा स्वागत गर्दैछु। अनि दिदीको नाम के पर्यो भन्नु? हजुरको शुभ नाम? मिना बस्नेत ज्यूको आज रेस्टुरेन्टमा हामी प्रस्थान गर्दै यहाँ खानपिन गर्दै मेन खाना भन्दा नि भेटघाटको प्रोग्राम रहेको थियो। आज हामी यहाँ भेटघाट गर्नलाई आएका छौँ। ओके गाइस हेर्नुहोस् मिनादीको रेस्टुरेन्ट। दिदी केही छ भने भन्नुहोस् न हामीलाई यसो सानोतिनो मिठो कुराहरू।
भाइहरू खाँदैन भाइहरू भाइहरू बाहिर हो ल त ओके आइदिनु भयो खुसी ल राखेँ नै मान्छे आएर गरिराखेको बिहान जान्छ कहिले आउनु भोटिमा पहिला ओके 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 अनि कहाँ गएर आएको थियौ तिमी बिजी हो ए ल त ल ल र धन्यवाद है आरिगातो गोजाइमास आएर यसो भेटघाट गर्दै हामीलाई ओके ओके ल बारेमा केही भनिदिनु नि त मैले के भन्नु 4 वर्ष 5 वर्ष लाग्यो रेस्टुरेन्ट भाइहरू बल्ल 2 पटक आउनुभयो आउनु त धेरैचोटि आज भयो पनि प्रोग्राममा धेरै आज त्यसको बेला आउनुहुन्थ्यो के अरे अलिकति त्यस्तै हो आज आइदिनु भयो धेरै धेरै धन्यवाद अनि एकाइचीमा बस्ने नेपालीको लागि के भन्न चाहन्छ एकाइचीमा बस्ने नेपालीहरूले नबिर्सिदिनु होला पछि सम्झेर बेला बेला आइदिनु होला भाइनाहरू भन्ने अनुरोध गर्दछु हाम्रो यो दिदी हाम्रो मिना दिदीको रेस्टुरेन्टमा सबै एकाइचीवासीहरू आइदिनु होला आज हामीले नान करीहरू होइन मोमो अनि चिकनहरू लास्टै मिठो रहेछ खाइयो दाइहरूले बनाउनु भएको मिठो मिठो बनाउनु रहेछ दाइहरूले मिठो बनाएको खान पाइयो आज धेरै खुसी लाग्यो र यहाँ परिकारहरू पनि धेरै रहेछ आइटमहरू चिज नानहरू चिकनहरू छालाहरूको कुरा कस्तो आइटम तरकारी बनाएर मिठो मिठो तरकारी बनाएर राख्नुभएको रहेछ र दिदीले यस खानाहरू मिठो रहेछ टेकआउट पनि गर्दैछ बुढीले टेकआउट गर्दैछ दाइ है ल यो म पछि यो युट्युबमा हाल्छु सबै भिडियोहरू हेरिदिनु होला लाइक सेयर कमेन्ट गरिदिनु होला दाइ यो मेरो सञ्जीव थापा छ युट्युब छ मैले धेरै हाल्छु यो काइचीको सबै रेस्टुरेन्टको हाल्छु र आज म मिनादीको मौका पऱ्यो मिनादीको रेस्टुरेन्ट पनि म हाल्ने गर्छु आउँछु ओके हजुर दाइ हजुर पनि यसो केही बोलिदिनुहुन्छ कि मास्क खोलिदिनुहुन्छ कि सबै चिन्छ नि यो कैचीवासीहरूले मास्क खोलिदिनु नि त भाइ हुनुहुँदैछ ल भाइ होला ल है हेर्नु है म युट्युबमा हाल्छु राम्रोसँग हेरिदिनु होला ल ओके धन्यवाद ओके धन्यवाद दाइ ल दिदी ल लाग्छौँ ल ल ल दाइ दिदी ल भाइ पर्नुहुन्छ है तपाईँ सायद मेरो ल है दिदी ल राम्रो हुन्छ ल ओके ल ओके बाई र फाइनली गाइज होइन हामीले अब दिदीको रेस्टुरेन्टबाट मिठो मिठो परिकारहरू खान पाइएर होइन रमाउँदै खुसी हुँदै यहाँबाट अब दिदीको रेस्टुरेन्टबाट हामी बिदाबारी हुँदैछौँ र गाइजहरू होइन यो काइचीमा रहने सम्पूर्ण नेपालीवासीहरूलाई इसेमा रहेको नान हाउसमा आएर खाना खानु हुन नेपालीवासीहरूलाई धेरै धेरै अनुरोध गर्दै फाइनली यहाँ धेरै मिठो मिठो खानाहरू पाइँदो रहेछ होइन नान करीहरू जस्तै चिकनहरू मोमोहरू होइन धेरै आइटमहरू रहेछ आइटमहरूमा नि लास्टै मिठो मिठो आइटमहरू राख्नु भएको रहेछ दिदीहरूले
मेन भनेको स्पेसल भनेको नान करीहरू र नानका आइटमहरू धेरै रहेछ गाइजहरू होइन। यहाँ आएर सम्पूर्ण नेपालीवासीहरू र यो कैचीमा रहनुहुने सम्पूर्ण नेपालीवासीहरूलाई आएर खानासाना खाएर रमाइलो गर्नु होला। मिठो परिकारहरू खान पाइँदो रहेछ गाइजहरू। फाइनली हामीले खाएर अब हामी घरतिर प्रस्थान गर्दैछौँ गाइज। अब हामी नेपाल यो कैचीतिर प्रस्थान गर्दैछ। ओके गाइज होइन, आजको ब्लग हाम्रो यति नै रहनेछ र अब यो कैची गएर आजको भ्रमण हाम्रो आजको टुर यतिमै समाप्त गर्न चाहन्छु। ओके गाइस, आजको यो ब्लग यो कैचीबाट तोबाबाट इसै हुँदै दिदीको रेस्टुरेन्ट आएर हाम्रो ब्लग अन्त्य गर्न चाहन्छु। ओके गाइस, फेरि पनि यो ब्लगबाट अर्को न्यू ब्लगको लागि प्रतीक्षा गर्नु होला। अहिलेलाई ओके, बाई बाई।